नमस्कार। मेरो फेसबुकमा जोडिनुहुने यहाँहरू सबैमा संसारभरिबाट जोडिनुहुने मलाई फलो गर्नुहुने र माया गर्नुहुने, गाली गर्नुहुने, आरोप लगाउनुहुने सबैलाई स्वागत छ। विशेष गरेर आज जेठ 10 गते यहाँहरूले यो विषयमा धेरै मैले भन्नै पर्दैन कि रुकुम स्वती हत्याकाण्ड जाजरकोटका 6 जना युवालाई भेरी नदीमा निर्मम कुटपिट गरेर बाँधेर हत्या गरी फालेको दिन आज 1 वर्ष, ठिक 1 वर्ष पुग्दैछ। आजैको दिन यो हाम्रो लागि इतिहासको यो नरसंहार कालो दिन हो, जुन कहिल्यै पनि हामीले बिर्सने छैनौं र यो इतिहासले बिर्सने छैन। र आजको दिनको स्मरणमा विशेष गरेर आज नवराज बिक, सञ्जु बिक, गणेश बुढा, गोविन्द साई, टीकाराम सुनार र लोकेन्द्र सुनार 6 जना युवाहरूलाई आज हत्या गरेको दिन, ती भेरी नदीमा ती लास बगेर त गए, त्यो भौतिक शरीर सडेर गयो, तर ती आत्माहरू अहिले पनि भड्किरहेका छन्। अहिले पनि उनीहरूलाई निर्मम तरिकाबाट कुटपिट गर्ने ती अपराधीहरू कति खुलेला मिडेका छन् होला, कति साधारण तारिखेमा छुटे होलान्। आज ती आत्माहरू अहिले पनि, त्यो आत्माले पनि शान्ति पाएको छैन। यो दिनलाई हामीले यो एकदमै दुःख लाग्दो, दुःखदायी घटना भएको यो कालो दिनको रूपमा हामीले लिएका छौं। सँगसँगै आजकै दिन विभिन्न जिल्लाहरू र विभिन्न सङ्घ संस्था, व्यक्ति सबैले आफ्नो तवरबाट आजको दिनलाई सम्झिनु भएको छ, विरोध गर्नुभएको छ र न्यायको लागि पहल गर्नुभएको छ। र ती सबै सङ्घ संस्था, व्यक्ति आज धेरै ठाउँहरूमा यो कोरोनाको कहर सँगसँगै निषेधाज्ञा धेरै ठाउँहरूमा, अहिले त लगभग सबै जिल्लाहरूमा नै लकडाउन भएको अवस्था छ। र त्यसको बावजुद पनि आज कुनै चोकमा, आफ्नै घरका छतमा कहीँ न कहीँ तिनीहरूलाई सम्झेर आज दीप प्रज्वलन हुँदैछ। र नवराजको परिवारले पनि आज जुन नदीमा आफ्नो छोराहरूलाई हत्या गरेर बगाइयो, आज भेरी नदीकै किनारामा जहाँ लास भेटियो त्यही ठाउँमा आज लाखबत्ती बाल्दै हुनुहुन्छ अनि दियो प्रज्वलन गर्दै हुनुहुन्छ। र हामीले पनि यो आह्वान गरेका छौं र देश विदेशमा तपाईहरू जहाँ जहाँ हुनुहुन्छ, यदि सबैलाई समय मिल्यो भने बेलुकी 7 बजे, नत्र विदेशमा र नेपालमा समय फरक हुने हुँदा पनि तपाईहरूले आजको दिनमा जुन समय तपाईहरूलाई अनुकूल हुन्छ त्यो समयमा ती युवाहरूको सम्झनामा तपाईहरूले एउटा दियो बालिदिनु होला। र देशैभरिबाट र सबै ठाउँहरूबाट बलेको त्यो दियोले त्यो एउटा ज्वालाको रूपमा लिएर अझै यो घटनामा ती अपराधीहरू छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि हाम्रो प्रतिशोध र प्रतिकारको त्यो ज्वाला बनोस्। त्यसैले पनि आजको दिन हामीले आह्वान गरेका छौं र धेरै ठाउँमा दियो प्रज्वलन पनि हुँदैछ। र आज सामाजिक सञ्जालमा ती 6 जना युवाहरूको फोटोले सबै सामाजिक सञ्जाल रङ्गिएको छ। धेरैले बिहानदेखिबाट श्रद्धाञ्जली ती युवाहरूको बारेमा धेरै कुराहरू आफ्नो फेसबुकको वालमा लेख्नु भएको छ। धेरैका आर्टिकलहरू त विषयमा आइरहेका छन्, कान्तिपुर नयाँ पत्रिकादेखि लिएर विभिन्न अनलाइनहरूमा आइरहेका छन्। आज धेरै मिटिङहरू, जुन अनलाइनबाट धेरै मिटिङहरू भइरहेका छन् र आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ। र
आज नै रहेछ 2068 जेठ 10 गते, जहाँ जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जेठ 10 गते आजैका दिन यो लागू भएको दिन, जुन दिन जातीय भेदभावलाई यो अपराध हो, यो फौजदारी कानुनी भाषामा एउटा फौजदारी अपराध हो भनेर 2068 को जातीय छुवाछुतको ऐन बन्यो, त्यही दिन नै ती 6 जना युवाहरूको हत्या भयो। हुन त नेपालमा अहिले पनि 20 वर्ष केटा र केटीको उमेर 20 वर्ष पुग्नुपर्छ कानुनी विवाह मान्यताको लागि, तर एउटै जात मिल्ने भयो भने फेरि त्यहाँ 20 वर्ष पुग्नु पर्दैन। त्यहाँ सबै नेपालमा अहिले पनि 20 वर्ष पुगेरै मात्रै बिहे भएको छ होला त। र अनि आफ्नो छोरी 20 वर्ष नपुगिकन विवाह गरेर जाँदाखेरि अनि दलित केटासँग गएर मात्रै खोजिया छन् कि अनि एउटै कास्टको सँग जाँदा खोजिया छन् होला त। तपाईहरुले एकचोटी आफैले पनि हेर्नुस्, जब उमेर पुग्दैन अनि केटी विवाह गरेर गयो भने अनि त्यहाँ मात्रै अनि उमेर खोजिन्छ के। धेरै यस्ता घटनाहरू छन्, हामीले हेरेका धेरै घटनाहरू छन् कि जहाँ मेन कज भनेको छुवाछुत विभेदको हुन्छ, जातको हुन्छ, तर अनि त्यहाँ चाहिँ बाल विवाह अनि त्यसपछिबाट बलात्कारका मुद्दाहरू अहिले पनि कैयौं दलित युवाहरू त्यही मुद्दामा उनीहरू जेल जीवन बिताइरहेका छन्। कैयौं मुद्दाहरू हामीले हेरिरहेका मुद्दाहरू छन् र कानुनले वर्जित गर्ने उमेरको हदबन्दी रह्यो, तर अनि एउटै कास्टमा फेरि समाज र परिवारमा चाहिँ उमेर नपुगे पनि स्वीकार्य हुन्छ विवाह, तर अन्तर्जातीय विवाह स्वीकार्य बनेन यो समाजमा। आज त्यसैको उपज बन्यो कि रुकुम सोतीमा 6 जना युवाहरूले ज्यान गुमाउनुको यो घटना। र मलाई आज खुलेरै भन्न मन लाग्यो, धेरै सामाजिक सञ्जालमा भन्ने गर्नुहुन्छ धेरैले, हरेक घटनामा कहाँ गए दलित अधिकार कर्मी, कहाँ गए मानव अधिकार कर्मी। अनि मैले अस्ति मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँको सल्लाहकारसँग फोन गरेर हामीले यो दिनलाई विशेष गरेर आजसम्म जहाँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 2063 जेठ 21 गतेबाट दर्जनौं जातकै आधारमा अन्तर्जातीय प्रेम र विवाहकै आधारमा धेरै युवाहरूले ज्यान गुमाएका छन्, धेरै युवतीहरूको हत्या भएको छ र धेरै युवाहरूको बुवाको हत्या भएको छ। छोराले अन्तर्जातीय विवाह गर्दा बाउलाई मारेका धेरै घटना छन्। ती सबैको सम्झनामा राज्यले जेठ 10 गते जुन रुकुमको हत्याकाण्ड भयो त्यो दिनलाई आजसम्म जातकै कारण मारिएका ती घटनाहरू सहित जेठ 10 गतेलाई जातीय एउटा यो नाम दिएर हामीले विभेद विरुद्धको राष्ट्रिय दिवस घोषणा गरोस् र यो बाँकी रहेका यी घटनाहरूमा राज्यको चाहिँ कारबाहीको लागि गम्भीर ध्यान आकर्षण होस् भनेर ज्ञापन पत्र हामीले लिएर आउँछौं भन्दा उहाँले अहिले भेट्न मिल्दैन, मलाई व्हाट्सएप गरिदिनु भन्नुभयो र मैले उहाँको व्हाट्सएपमा चाहिँ मैले त्यो विज्ञप्ति पठाएँ अनि उहाँसँग कुरा पनि भयो र अझै पनि लागेको छ कि आज सम्माननीय प्रधानमन्त्रीज्यूले आज देशको यो नरसंहार घटना भएको आजको दिन जहाँ हामीले उहाँलाई आज अवगत गराइसकेका छौं, सायद उहाँले बिर्सिनु भयो होला तर हामीले बिर्सेका छैनौं र अवगत गराइसकेका छौं। यो दिनलाई राज्यले सम्झिनु पर्छ, आजको दिनलाई स्मरण गर्नुपर्छ। देशकै यो जुन जातकै नाममा धेरै दलित समुदायका व्यक्तिहरूको हत्या भएको छ, धेरै बहिष्कार भएका छन्, कैयौं घटनाहरू छन् जहाँनिर किताब लेख्ने भने यहाँ धेरै किताबका ठेली तयार हुन्छन् होला ती घटनाका बारेमा लेख्दा। र आजको दिनलाई उहाँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, स्मरण गर्नुहुन्छ कि गर्नुहुन्न। आज स्थानीय जुन विधाको त कुरै छोड्दिनुस्, उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न। हामीले गर्नुपर्ने काम, हामीले झकझक्याउनु पर्ने काम, हामीले थाहा दिनुपर्ने काममा हामी चुकेका छैनौं र हामी हेर्न बाँकी छ कि एउटा कुनै समुदायको
एउटा चाड पर्वमा कुनै अन्य कुनै विषयमा यहाँ चाहिँ शुभकामनाका विज्ञप्तिहरू उहाँहरूका हरेक कुराहरू आउँछ। राज्यले विभिन्न विषयहरूमा चाहिँ सम्बोधन गर्छ, तर यो घटना र दलित समुदायका यी मुद्दाहरूमा राज्यले सम्बोधन गर्छ कि गर्दैन? र हरेक दिवसहरू मनाइन्छ कि त्यो दिवस मनाउनुको पनि किनकि यसै जातकै नाममा हुने घटनाहरूलाई रोक्नको लागि हो र त्यो राज्य जिम्मेवार हुनको लागि हो, राज्यको ध्यान आकर्षक गराउनको लागि हो, हामीले कुनै खुसियालीको लागि होइन। फेरि पनि मैले यो अवगत गराउन चाहन्छु। अनि धेरैले भन्नुहुन्छ अनि कहाँ गए त अधिकार कर्मी, कहाँ गए मानव अधिकार कर्मी, तिमीहरू के गर्यौ के बोल्यौ? ए बाबा, यति सजिलो छ 3000 वर्षदेखिबाट यो समुदायलाई जातकै नाममा काम धर्म शिवका आधारमा अछुत भनेर समाजको अर्को एउटा मानवको दर्जै नदिएर समाजमा कुनै ठाउँमा फालिएको समुदाय हामी। अनि हामीले एउटा समानता आत्मसम्मान र अधिकार एउटा नागरिकको दर्जा माग्नको लागि अनि आजैको भोलि यति सजिलो छ। रुकुम हत्याकाण्डमा कसले भन्छ अधिकार कर्मी बोलेनन्, अनि यहाँ चाहिँ मानव अधिकार कर्मी बोलेनन् कसले भन्नुहुन्छ? यहाँ आउनुस् तपाईहरु लाइभमा, यो घटनामा बोलेनन् भन्नेहरूलाई म च्यालेन्ज दिन चाहन्छु। को बोलेनन्? रुकुम हत्याकाण्ड आज सर्वोच्च अदालतसम्म पुग्दै गर्दा 34 जनालाई अनि त्यहाँ एउटा एरेस्ट गरेर आज 28 जना त्यहाँ भित्र छँदैछन्। त्यहाँसम्म पुग्नको लागि नबोलेर भएको हो यो घटना, नबोलिकन चाहिँ त्यहाँ पक्रिएका हुन्। यदि हामी बोल्थेनौँ भने, आज तपाईहरु बोल्नुहुन्थेन भने त्यति बेला चाहिँ यो घटना साम्य सुम्य बन्ने थियो। आज उमा राष्ट्रिय सभामा जनार्दन शर्माले प्रतिवेदन त्यति बेलै दिइसक्नु भएको थियो कि नवराजहरू आफै अनि गाउँलेहरूले लखड्दाखेरि आत्तिएर भेरी नदीमा उनीहरू हम्फालेर मरेका हुन् भनेर प्रतिवेदन त्यति बेलै आइसकेको थियो। त्यस्तो घडीबाट अनि यहाँ चाहिँ उठ्नु भएको होइन, सांसदहरू उठ्नु भयो, अधिकार कर्मीहरू उठ्नु भयो, स्वत स्फूर्त हरेक गाउँबाट त्यति बेला कोरोनाको कहरमा लकडाउनलाई उल्लङ्घन गरेर अनि उठेको होइन। अनि त्यतिकै तपाईहरु चाहिँ जति बेला पनि आरोप लाउनुहुन्छ, जति बेला पनि अधिकार कर्मी बोलेनन् कहाँ गयौ तिमीहरू भन्नेहरू कहाँ छौ तिमीहरू? दलित अधिकार कर्मी बोलेनन्, मानव अधिकार कर्मी बोलेनन् भन्नेहरू तिमीहरू कहाँ छौ? तिमीहरू आउ न लडाऊ, हामीलाई पागल नबनाऊ के। धेरै मान्छेले हेडेक बनाइसके। यति मात्रै होइन, फेसबुकमा मैले अनावश्यक रूपमा मलाई टिकटक देखि लिएर मेसेन्जर देखि लिएर हरेक कुरामा मलाई चाहिँ नचाहिँदा कुरामा ट्याग नगराउ न मलाई, किनकि एउटा विषय वस्तु कुनै पनि घटना अनि कुनै पनि अनि त्यस्ता विषयहरू हुन्छ भने त्यसलाई मैले जति बेला पनि हेर्छु। मैले मेरो फोन नम्बर सार्वजनिक गरेको छु, सबैलाई मेरो फोन नम्बर थाहा छ। अनि जति बेला पनि फोन गर्न सक्छन्, जति बेला पनि मलाई घटनाको बारेमा मलाई मेसेन्जरमा मलाई मेसेज गर्न सक्छन्, फोन गर्न सक्छन्। तर यो होइन नि त कसैले एउटा व्यक्तिगत अनि श्रीमान श्रीमतीका फोटा अनि कसैले चाहिँ ड्युटी गर्दै गरेका चाहिँ उसका फोटा अनि चाहिँ अनि माया प्रीतिका चाहिँ अनि दुनिया कुराहरू चाहिँ मलाई ट्याग नगर्नुस् भनेर भन्दाखेरि चाहिँ मलाई मुख छाड्ने मान्छेहरू यहाँ छन् के। धेरै हेडेक भइसकियो कि मान्छेले बुझ्नुपर्छ। यहाँ कुनै एकजना सरू सुनार मात्रै बोलेर हुँदैन, यहाँ चाहिँ अरू कुनै एकजना मात्रै बोलेर हुँदैन। रुकुम हत्याकाण्डबाट नै यो दलित आन्दोलन र अनि चाहिँ युवाहरू उठेको यही काण्ड हो। त्यो भन्दा अगाडि सबैजना भनियो भने सुतेर बसेका थिए। हरेक घटनाहरू हेर्दै गर्दाखेरि अनि सबै सुतेर बसेका थिए। यो काण्डले मात्रै बल्ल चाहिँ सबैलाई बिउजाइदिएको, सबै बोल्नुपर्छ भनेर उठ्या हो। अनि दोष दिएर हुन्छ? अनि जति बेला पनि आफूले केही नगर्ने अनि अरूलाई चाहिँ दोष दिने, अरूले गरेनन् यो कहाँ गए यो गरे अनि भनेर चाहिँ अनि भनेर हुन्छ? जे जति सकिन्छ गर्ने हो, जे जति सकिन्छ बोल्ने हो। राज्यले सुन्दैन। यो लडाई भनेको यो राज्य सत्तासँगको यो संरचनासँगको रुकुम हत्याकाण्डमा राजनीति घुस्यो। त्यहाँका ती आरोपित जुन अभियुक्तहरू छन्, त्यहाँका योजनाकारहरू छन्, त्यहाँका नायकीहरू छन्, ती कुनै पार्टीका नातेदार थिए, ती कुनै पार्टीका संरक्षणमा थिए। जहाँ एउटा सिङ्गो सरकार लागेको घटना थियो, त्यहाँबाट उड्दै गर्दा भेरी नदीमा आफै फालिएका हुन् भनेर अनि भन्दै गर्दाखेरि उनीहरू मारिएका हुन्, उनीहरूलाई हत्या गरेको हो, प्रेमकै कारणबाट अन्तर्जातीय विवाहकै कारणबाट यो हत्या भएको हो भनेर अनि यो आन्दोलनले स्थापित गरेको होइन। आज चाहिँ तिनीहरू अहिलेसम्म पनि सर्वोच्च अदालतमा यो घटना आउँदै गर्दाखेरि आज चाहिँ सबैजना बोलेर भएको होइन। यदि नबोलेको भए, नउठेको भएदेखि यो घटना त्यहाँसम्म आउँथ्यो हो।
यो राज्य दलित समुदायको हितमा छैन। यो न्यायालय हाम्रो लागि सन्तुष्टिको लागि अनि हामीले न्याय पायौं भनेर चाहिँ यो न्यायालयले फैसला गरेको छैन। प्रशासन हाम्रो लागि संवेदनशील छैन। यो घटनाहरूका आधारमा र फैसलाका आधारमा हामीले ठोकुवा गरेर भन्न सक्छौं, तर हामी निरन्तर रूपमा बोलेका छौं, हामी निरन्तर रूपमा आवाज उठाएका छौं। जहाँबाट जे सकिन्छ लेख्नेले लेखेका छन्, बोल्नेले बोलेका छन्। आज कैयौं वकिलहरू लाग्नु भएको छ यो घटनामा। आज दलितका वकिलहरू मात्रै होइन, आज गहिर दलितका थुप्रै अनि चाहिँ वरिष्ठ अधिवक्ताहरू रुकुम हत्याकाण्डमा चाहिँ उहाँहरू निरन्तर रूपमा चाहिँ अनि चौरजारीदेखि लिएर यता उमा जाजरकोटदेखि लिएर सुर्खेतको उच्च अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म 1 वर्षसम्म के उहाँहरू नलाग्नु भएको हो? गर्ने मान्छेलाई र गरेकालाई चाहिँ गरे भन्न सिक्नुस् तपाईहरुले। अनि एकोहोरो चाहिँ कसैलाई चाहिँ एकोहोरो अनि आरोप लाउने काम नगर्नुस्। जहाँ जहाँ अनि पुग्यो नि धेरै टिमहरू पुगे, यहाँ सबै मानव अधिकारका टोलीहरू गए। आज त्यही एउटा ठुलो टिमहरू कति गए, यहाँ हेर्दाखेरि धेरै गए नि त। सबैले त प्रतिवेदन ल्याए, सबैले ठोकुवा गरे, सबैले ठोकुवा गरे कि यो हत्या नै हो अनि नवराज सहित 6 जना युवाहरूलाई मारेकै हो भनेर अनि सबैका प्रतिवेदनले भनेर पो अनि आज चाहिँ ती अभियुक्तहरू अहिले पनि छन्, अझै पनि हाम्रा वकिलहरू लडिरहेका छन्। त्यति सजिलो छ किनकि यहाँ चाहिँ घटना जातको कारणबाट घट्छ, तर चाहिँ त्यो मुद्दा के बन्छ, अर्कै मुद्दा बन्छ। अनि कति मान्छेहरूले त्यति बेला पनि भने लकडाउनको बेलामा अनि भिड लिएर जानेहरू के अरे भिड लिएर जानेहरू अनि जन्ती लिएर अनि चाहिँ त्यसरी चाहिँ लकडाउन उल्लङ्घन गर्नेलाई मार्नुपर्छ भन्नेहरू कति मान्छे निस्के। अनि वैशाख 17 गते अनि जति बेला चाहिँ नवराज पहिलो पटक त्यो सुषमाले बोलाएर जाँदाखेरि त्यति बेला नै अनि त्यहाँ ओडा अध्यक्ष र अनि सुषमाको आमा मिलेर नवराज र सञ्जु विकलाई त्यहीको प्रहरीमा एक दिन राखेर रामधुलाई गरिएको थियो। अनि त्यसपछिबाट नै यो घटनाको योजना बनेको थियो कि नवराजहरूलाई मार्नुपर्छ भनेर। यो योजनाबद्ध गरेर मारिएको घटना हो, जुन घटनालाई लाग्यो हो त ठुला ठुला हिजोको दिनमा दलित समुदायलाई अनि बन्दुक बोकाएर जनयुद्धमा चाहिँ लिएर हिँड्नेहरू अनि रुकुमबाट जनयुद्धको चाहिँ थालनी गर्नेहरू अनि दलितहरूका चाहिँ रगतमा चाहिँ उनीहरू होली खेलेर अनि त्यही होलीको चाहिँ दलित समुदायका नामका ती रगतका चाहिँ टीका लगाएर सत्तामा पुग्नेहरूले नै त्यो रुकुम हत्याकाण्डलाई बचाउन खोजेका थिए, ती अपराधीहरूलाई बचाउन खोजेका थिए र त्यो सरकार विरुद्ध लड्न त्यति सजिलो थिएन। त्यसैले मैले सबलाई सलाम भन्न चाहन्छु। जहाँ जहाँबाट जो लड्नु भयो, जो बोल्नु भयो, सबै बोलेर नै यो घटना यहाँ पुगेको। तर हामी सन्तुष्टि छैनौं, हामी खुसी छैनौं, किनभने नवराज हत्याकाण्डमा एउटा सिङ्गो त्यो एउटा गाउँ नै उल्टेर आएर त्यहाँ उभाएको थियो, जबकि 12 जना बाँचेका घाइतेहरू आजसम्म जीवित प्रमाण हुन्। अनि त्यो प्रमाण बन्दैन। आज तिनीहरूले मजाले भनिरहेका छन् कि रुकुम हत्याकाण्डमा बाँचेका युवाहरूले भनिरहेछन् हामीलाई खुकुरी भाला ल्याएर यसरी हानियो, नवराजलाई हाम्रै आँखा अगाडि यसरी उनीहरूले घेरेर उनीहरूले यसरी कुटे, यसरी चामे भनेर आज ती घाइतेहरू बोलिरहेका छन्, उनीहरूले भनिरहेका छन्। त्यति भन्दै पनि यो घटनालाई उनीहरू फङ हालेका हुन्, आफै हम्फालेका हुन्, आफै मरेका हुन् भनेर भन्न समेत पनि अनि सरकारी ओहदामा बस्नेहरूले लाज मानेनन् के। यो तपाईँ हामीसँग भिडियो सुरक्षित छ अनि त्यसैमा अनि हामी लड्नको लागि सजिलो थिएन नि त। आज रुकुम हत्याकाण्ड मात्रै होइन, त्यसपछि अनि कति घटनाहरू घटेका छन्। आज यही झापामा अस्ति भर्खरकै घटना हो जहाँ बलबहादुर विश्वकर्मालाई अनि उहाँ झापाको सुरुङ्गा भन्दा अलिकता माथि अनि टोक्रामा टेक्रामा अनि त्यहाँ चाहिँ 1-2 वर्ष अगाडि उसको श्रीमतीलाई त दलित भएर धेरै बोल्छेस् भनेर सार्वजनिक अनि बाटोमा बाँधेर मलमूत्र खुवाएर कुटेको थियो मोहन घिमिरेले। अनि ठीक त्यसको 2 वर्ष पछाडि अनि कुटेर त्यो कुटपिटबाट मृत्यु भयो बलबहादुर विकको। अनि 1 महिना पूरा नहुँदै 50,000 धरौटीमा छुट्यो, जहाँ कि कसैको ज्यान गएको छ। अनि त्यो ज्यान त्यस्तो कसुर मुद्दामा समेत 50,000 धरौटीमा अपराधी छुट्यो नि त। अनि हामी त्यो मुद्दामा पनि लागेका छौँ, एउटा मात्रै मुद्दा होइन। तर म के भन्छु भने कसैसँग रिसराब नगरौँ, कसैलाई तैँले यो गरिस् यो गरिनस् त यहाँ आइनस् त यो चाहिँ तपाईहरु नभन्नुस्। हामी एक भएर आवाज उठाउँ र उठाएरै आजसम्म हरेक मुद्दाहरू केही नभए पनि आज ती हरेक मुद्दामा हामी खबरदारी, यो राज्यलाई खबरदारी गर्न सकेका छौं, यो कानूनलाई खबरदारी गर्न सकेका छौं।
कि यी घटनाहरू यसरी घटेका हुन्, हामीले न्याय पाउनुपर्छ भनेर हामी बोल्न सकेका छौँ नि त, हामीले बोल्न हिम्मत गरेका छौँ नि त। त्यसैले आउनुस् न, हामी चाहिँ आज यस्ता आवाजहरूलाई हामी एक ठाउँमा ल्याउँ। आज कतिसम्मको पीडा छ जहाँनिर संविधान घोषणा भइसकेपछि काभ्रेको अजित मिजार, जहाँ एकजना ब्राह्मण थरको केटीलाई विवाह गर्दाखेरि कुटी कुटी चाहिँ मारेर धादिङको गजुरीमा त्यो लास झुन्ड्याइएको थियो। हेर्नुस् त, राज्यले 10 लाख रुपियाँ परिवारलाई क्षतिपूर्ति दियो, तर त्यही घटनाका अपराधी अनि सामान्य धरौटीमा अनि 25,000 कि 28,000 धरौटीमा अनि ती आरोपित अभियुक्तहरू छुटे। 5 वर्षदेखि काठमाडौँको टिचिङ अस्पतालमा अन्तर्जातीय प्रेम गरेको कारण दलित युवाले ज्यान गुमाउनु पर्यो। 5 वर्षदेखि काठमाडौँको टिचिङ अस्पतालमा बरफसँगै सडेर बसेको छ, पानी चुहिएको छ त्यो लासबाट। त्यो लास अहिलेसम्म त्यत्तिकै छ। त्यो पीडा बोकेर हामी हिँडेका छौँ कि त्यसै हामी चिच्याइन्न, त्यसै हामी कराइन्न, त्यसै हामी रोइन्न, त्यसै हाम्रो रगत उम्लिँदैन। र फेरि पनि मैले भन्छु कि राज्य संवेदनशील हुन जरुरी छ। छुवाछुत मुक्त राष्ट्र घोषणा गरेर हुन्छ? छुवाछुत मुक्त राष्ट्र घोषणा बोलेर अनि चाहिँ कागजमा लेखेर मात्रै हुन्छ? आज कहीँ ठाउँमा हेर्ने हो भने प्लास्टिक रहित एरिया, दिसा पिसाब मुक्त क्षेत्र भनेर भनिन्छ। कहीँ देख्नु भएको छ तपाईँहरूले जातीय विभेद गर्नेलाई चाहिँ कारबाही हुन्छ, यो एउटा सामाजिक अपराध हो भनेर कहीँ लेखेको देख्नु भएको छ? कहीँनिर चाहिँ होर्डिङ बोर्डहरू देख्नु भएको छ? भोट चाहिने बेलामा अनि सबैका दलितका भोट जति पनि चल्छन्, तर फेरि त्यही घटना घट्यो भने फेरि हाम्रै विरुद्धमा लाग्ने थुप्रै यहाँ चाहिँ नेताहरू छन्। हामीले गाली तिनीहरूलाई गर्ने हो। हाम्रो खबरदारी चाहिँ यो राज्यलाई हो, यो प्रशासनलाई हो, गम्भीर बन्नुपर्छ। यो राज्य गम्भीर बन्नुपर्छ, प्रशासन गम्भीर बन्नुपर्छ, हामीले भन्ने नै यही हो। त्यसैले मैले फेरि पनि के भन्छु भने नवराज हत्याकाण्डमा जुन 34 जना आरोपितहरू गिरफ्तारी भएका थिए, अहिले 11 जना छुटिसकेको छ र 28 जना छन्। र निरन्तर रूपमा 1 वर्षको यो समयमा सबैजना लागियो। जो यो घटनालाई चासो दिनुभयो, धेरै अन्य समुदायको व्यक्तिहरू आन्दोलनमा लाग्नुभयो, धेरै वकिलहरू लाग्नुभयो, धेरै अधिकार कर्मीहरू लाग्नुभयो, धेरै मानव अधिकार कर्मीहरू लाग्नुभयो र सबै लागेरै त यहाँसम्म आएको छ। र हामी त यो राज्य सत्तासँग, यो संरचनासँग, जहाँनिर यो कानुन संविधान सबै कुरा लेखिएको छ, नलेखिएको के छ? कसैले एउटा विभेद जन्य व्यवहार गर्यो भने, बोली गर्यो भने पनि उसलाई एउटा फौजदारी अनि अभियोग लगाउन सकिन्छ, कानुनमा तो छ। तर प्रमाण छैन भनेर हरेक घटनाहरू प्रशासनमा मुद्दा दर्ता हुन नसकेका तीतो यथार्थ हामीसँग छ। त्यसैले अब मैले के भन्छु भने आजको दिन तपाईहरू जहाँ जहाँ हुनुहुन्छ हामीले बिर्सेका छैनौँ, तपाईहरूले बिर्सिनु भएको छैन, हामीले बिर्सिनु हुँदैन कि जहाँनिर प्रेम अनि विवाह, त्यहाँ पनि कहीँ जात, कहीँ त्यहाँ धर्म, धनी गरिब हेरिन्छ र? प्रेम त आफैमा त्यस्तो एउटा स्वच्छ पवित्र, जहाँनिर कुनै तगारो कुनै बन्धन नहुने होला भन्छु मैले। तर त्यही प्रेमलाई जहाँनिर चाहिँ अनि बोलाएर आऊ, मलाई चाहिँ विवाह गर्न आऊ, मलाई लिन आऊ भनेर अनि बोलाएर जाँदाखेरि जसरी चाहिँ बीच बाटोमा अनि त्यो भेरी नदीको त्यो किनारमा त्यसरी मारिएको छ, यो घटनालाई जति नै हामीले सम्झे पनि, जति नै भने पनि कम हुन्छ। तर हामी निरन्तर रूपमा यो घटनामा हामी लागेका छौँ। हिजो पनि लागेका थियौँ, आज पनि लागेका छौँ। 77 जिल्लाबाट तपाईहरू उठ्नुभयो, गाउँबाट उठ्नुभयो, बस्तीबाट उठ्नुभयो। त्यति बेला जति बेला लकडाउन थियो, पहिलो चरणको नवराज हत्याकाण्डमा लकडाउन थियो नि त, त्यो लकडाउनमा पनि त्यो लकडाउनले छेकेन, कोरोनाले छेकेन नि त बिचरा ती आमा। अनि छोरा गुमाउँदाको पीडा एकातिर छ, अनि आन्दोलन छोराका हत्यारालाई कारबाही हुनुपर्छ भनेर पुलिसका डन्डा आमाले खाइन्, लात्ती आमाले खाइन्। 14 वर्षमा चाहिँ विवाह गरेर 20 वर्षमा सिन्दुर पुछिएको थियो सन्जु विकको श्रीमतीको। आज छोरो 5 वर्षको छ। हिजो मात्रै अनि मसँग कुरा गर्दाखेरि त्यो श्रीमती धुरु रोइन् कि छोराले अहिलेसम्म अनि बाबाको बाटो हेर्छ भनेर, बाबाले गाडी लिएर आउनुहुन्छ, मेरो बाबा आउनुहुन्छ भनेर अनि
छोराले अहिलेसम्म बाटो हेरेछ अनि छोरालाई केही पनि थाहा छैन अनि ठुलो गाडी ल्याइदिनुहुन्छ मेरो बाबाले अनि बाबा आउनुहुन्छ भनेर अनि बाबाको बाटो हेरेछ भनेर अनि उनको श्रीमती हिजो पनि रोइन्। कति धेरै पीडा छ भन्नुस् त, कति धेरै पीडा छ जहाँनिर यही समाजमा अनि बाँचेर पनि हामी अकालमा जहाँनिर एउटा जातको नाममा सबै कुरा चल्छ, यहाँ रगत पनि चल्छ, छोरीचेलीका जवानी पनि चल्छ, सब कुरा चल्छ, तर स्वीकार्नु पर्दाखेरि यहाँ चाहिँ यस्तै हुन्छ। हामी त एउटा मुटु माथि साँच्चै भने नि ढुङ्गा राखेर हामी बोलेका छौँ के, हामी रुँदा रुँदै हाँसेका छौँ, हाँस्दा हाँस्दै हामी रुवा छौँ। हामी यो निरन्तर रूपमा त्यो पीडा त हामीले फिल गर्न सक्छौँ। धेरै यो 1 वर्षको बीचमा धेरै खालका अनि अवरोधहरू, धेरै खालका यो घटनामा अनि ती अपराधीहरूलाई उम्क्याउने राज्य स्तरबाटै विभिन्न त्यो ओहदामा बस्ने नेताहरूबाटै धेरै त्यस्तो भएको हो नि त। त्यसको बावजुद पनि अनि धेरै निरन्तर रूपमा लागेरै आज केही नभए पनि यो घटना अन्तर्जातीय प्रेम र विवाहबाट ती युवाहरूलाई मारिएको हो, यो हत्या हो र कारबाही हुनुपर्छ भनेर जुन माग लिएर हामी निरन्तर रूपमा बोलेका थियौँ, निरन्तर रूपमा हामी लागेका थियौँ, आज त्यहाँसम्म त पुगेको छ। हो, हामीलाई थाहा छ कि हामीले अपेक्षा गरे जस्तो, हामीले चाहे जस्तो र हामी सन्तुष्ट हुने र हामीले राहत मिल्ने खालको अनि कानुनी रूपमा हामीले न्याय पाउन सक्दैनौँ र पाएका पनि छैनौँ। यो पनि एकदमै सत्य कुरा हो। तर हामीले यहाँसम्म आउँदै गर्दा यो मुद्दालाई त छोडेका छैनौँ नि त। कति धेरै गाह्रो, कति धेरै अप्ठ्यारो परिस्थितिहरूका बीचमा पनि अनि यो 1 वर्ष कति भयो। आज भनियो भने हिजो मैले नवराजको आमासँग कुरा गरेँ, यति आमा रुनु भयो साँच्चीकै भनियो भने त्यो 6 जना परिवारको आँखाबाट त्यो आमाको आँखाहरू कहिल्यै ओबाए जस्तो लाग्दैन कि हामीलाई। जहिले फोन गर्दा पनि आमाहरू निरन्तर जहिले पनि रुनुहुन्छ, खै हामीले त न्याय पाइँदैन होला, खै न्याय पनि भेरी नदीले नै बगायो भनेर। अनि कस्तो भयो होला। सायद मैले एउटा कुरा के भन्छु भने यदि उमेरै नपुगेर मात्रै अनि यो घटना अनि घटेको हो भने जाजरकोट अनि रुकुममा प्राय त्यो घटना त्यो विवाहहरू हेर्दाखेरि एकदमै त्यो सानो उमेरमा हुने रहेछ कि। त्यहाँ जस्तो टिकाराम सुनारको श्रीमतीको 15 वर्षमा विवाह भएको, सन्जु विकको श्रीमतीको 14 वर्षमा विवाह भएको, अनि त्यही अर्को जुन उ छ के अरे यो सुषमा मल्लको भाउजूको पनि सानै उमेरमा र अन्य धेरै सानो उमेरमा विवाह। त्यहाँनिर एउटा जनचेतना पनि फैल्याउनु पर्छ कि अनि यति सानो उमेरमा विवाह गर्नु हुँदैन, कानुनी कुराहरू अनि चाहिँ त्यो सानो उमेरमा विवाह गर्दाका बेफाइदाहरूका त्यो जनचेतना पुर्याउन आवश्यक छ। तर मैले जोड्न खोजेको के भने अनि अरूलाई त चल्दो रहेछ त, अनि सानो उमेरमा विवाह चल्दो रहेछ त, तर फेरि किन फेरि एउटा दलित केटासँग जब चाहिँ आफ्ना छोरीहरू जब प्रेम गर्छन्, विवाह गर्छन्, त्यहाँनिर चाहिँ कहाँबाट अनि सानो आउँछ कि उमेरको कुरा आउँछ। मैले यही नै हो जोड्न खोजेको। र फेरि पनि मैले के भन्छु भने यो घटना एकदमै दुःखदायी घटना हो, जहाँनिर यो कहिल्यै पनि हामीले कहिल्यै बिर्सिने पनि छैनौँ र यो राज्यले हामीले बिर्सिन पनि दिने छैनौँ। राज्यले यो दिवस मनाओस् नमनाओस्, आजको दिनलाई सम्झियोस् नसम्झियोस्, तर एक दिन हामी बाध्य बनाउने छौँ। आज त नमनाओस् न, आज त यो राज्यले सम्बोधन नगरोस्, यो सरकारले आजको दिनलाई सम्बोधन नगरोस्, आज प्रधानमन्त्रीज्यूले नबोल्नुस्, आज राष्ट्रपतिज्यू नबोल्नुस्, तपाईहरू बोल्नुहुन्न, तर कुनै दिन अर्को साल कुनै न कुनै दिन हामी बोल्न बाध्य बनाउनेछौँ। हामी यो राज्यसँग यो संरचनासँग हामी निरन्तर रूपमा हामी लड्नेछौँ। यस्ता घटना रोक्नको लागि, हामी त्यस्ता अपराधीहरूलाई कारबाही गर्नको लागि हामी कहिल्यै पनि चुक्ने छैनौँ। अनि मैले आज विशेष गरेर यो दिन एकदमै यो दुःख लाग्दो यो दिन हो। जसरी भेरी नदीमा ती लासहरू चाहिँ बगे, आज ती आमाका आँखाबाट त्यसरी नै त्यो नदी जस्तै
त्यो आँसुहरू बगिरहेका छन्। ती बिचरा ती श्रीमतीहरू त्यस्तो सानो उमेरमा सानो सानो बच्चा लिएर आज ती बच्चाहरू बिचरा ती बच्चाहरूलाई थाहा छैन कि यो समाजमा अनि एउटा प्रेम गर्दा जहाँ जातको कारणबाट अनि आफ्ना बाउको हत्या भयो, उनीहरूको बाँच्न पाउने अधिकार पनि भएन यो समाजमा भन्ने कुरा ती बच्चाहरूलाई के थाहा छ र? अनि ती अबोध बच्चाहरू अनि अहिले पनि त्यो बाउको बाटो हेरेर बसेका छन्। मेरो बाबाले गाडी ल्याइदिनुहुन्छ, मेरो बाबा आउनुहुन्छ भनेर अरू कसैलाई देख्यो भने पनि बाबा आउनुभयो भनेर अनि त्यो बच्चाहरू हेरेका छन्। सायद फेरि पनि यो कानुनले, फेरि पनि यो राज्यले ती अबोध बच्चाका बाउहरूलाई जसरी त्यो हत्याराहरू जसरी उम्केका छन्, फेरि त्यो हत्याराहरूलाई कारबाही नगरेर उम्कायो भने यो कानुन, यो संविधानलाई कसैले पनि माफ गर्ने छैन। साँच्चीकै भन्ने हो भने धेरै पीडादायी घटना हो कि सोच्दाखेरि, जसले त एउटा महसुस गर्न सक्छ नि साँच्चीकै भन्दा कस्तो देशमा हामी, कस्तो देशमा, एउटै देशमा पनि हामी कस्तो अनागरिक एउटा मान्छेकै दर्जा नपाएर हामी बसेका छौँ, साँच्चीकै बाँचेका छौँ। माया त आफ्नो देशको धेरै माया लाग्छ नि त हामीलाई, तर कस्तो देशमै